नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी थेताल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। एकीकृत समाजवादीबाट मन्त्री बनेकाहरूले सम्हाले जिम्मेवारी, क्षमताले भ्याएसम्म नतिजा निकाल्ने प्रतिबद्धता। चुनौतीको चाङ केही मन्त्रीले गरे नयाँ निर्णय। चौतर्फी आलोचना हुँदा पनि टचको मस छैनन् अर्थमन्त्री शर्मा। राष्ट्रिय सभामा जवाफ दिने बेलामा एमाले सांसदले गरे बहिष्कार। मन्त्री भन्छन् राजीनामा दिने कुरै छैन। 14 वर्षदेखि संसद बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भाडाको भवनमा वार्षिक 15 करोड भन्दा बढी भाडा मात्रै। नयाँ भवन निर्माण पनि सुस्त गतिमा निरीह बन्दै राज्य। देशैभर रासायनिक मलको अभाव। कपिलवस्तुको यशोधरा गाउँपालिकाका किसानले गडेउला पालेर गरे मल उत्पादन। वातावरण संरक्षण र फोहोर व्यवस्थापन सहज। बजारमा छ्यापछ्याप्ती आयातित प्रतिबन्धित इनर्जी ड्रिङ्क्स। राज्यसँगै उपभोक्तालाई मार। मिठो स्वादमा लोभिँदै युवा पुस्ता। जनस्वास्थ्यमा गम्भीर खेलवाड। रुसको आक्रमणबाट ठूलो क्षति बेहोरिरहेको युक्रेनलाई थप सहयोग गर्न G7 समूह प्रतिबद्ध। प्रभावकारी सहयोग नपाउँदा धेरै क्षति भएको जेलेन्स्कीको भनाई। र एसिसी महिला T20 च्याम्पियनसिप खेलेर महिला क्रिकेट टिम स्वदेश फिर्ता। अबका दिनमा थप मेहनत गरेर बलियो बनाउने प्रशिक्षकको प्रतिबद्धता। अब प्राइम न्यूज विस्तारमा। एकीकृत समाजवादीका 4 मन्त्रीले शपथ लिनुका साथै पदभार ग्रहण गरी जिम्मेवारी सम्हालेका छन्। लामो विवाद र अनिश्चयका बीच करिब 5 महिनाका लागि आएका नयाँ मन्त्रीसँग नयाँ जिम्मेवारीसँगै चुनौती पनि छन्। एक रिपोर्ट। 81 मन्त्री हेरफेरको चर्चा हुँदा एकीकृत समाजवादीको नेतृत्व पनि आलोचित बनेको थियो। म्यादी मन्त्री बनाएको भन्दै नेतृत्वको आलोचना भएको थियो। तर पार्टीको सर्वोच्च निकाय सचिवालयले मन्त्री हेरफेरको निर्णय गरेसँगै जुन किसिमले पुराना मन्त्रीहरूको सक्रियता बढ्यो र अस्वाभाविक किसिमको खुमलटार र बालुवाटारको म्याराथन देखियो, त्यसले मन्त्रीहरू पनि आलोचित बने। शक्ति केन्द्रको अस्वाभाविक दौडधुपको कारण उनीहरू 3 हप्ता कार्यकाल लम्ब्याउन सफल त भए, तर पदलोलुपको आरोपबाट उम्किन भने सकेनन्। केही दिन मन्त्रीपद जोगाउन उनीहरूले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै गुहारेनन्, आफ्नै अध्यक्ष माधव कुमार नेपाललाई संसदीय दलको नेताबाट निकाल्ने धम्की समेत दिए। विकल्प साँगुनिँदै गएपछि मन्त्रीहरू व्यक्त भए, तर चरम असन्तुष्टि यसरी आँसुबाट छचल्कियो। नयाँ मन्त्रीहरूका लागि यो असन्तुष्टि पनि आफैमा चुनौती बन्न सक्छ। त्यस्तै उनीहरू केवल 5 महिनाका लागि मात्रै आएकाले मन्त्रालयको बारेमा बुझ्नमै समय जान सक्छ। त्यस्तै कर्मचारीहरूले इमान्दार भएर सहयोग गरेनन् भने पार्टीले जुन उद्देश्यले उनीहरूलाई सरकारमा पठाएको हो त्यो पुरा नहुन सक्छ। यी चुनौतीबारे नयाँ मन्त्रीहरू पनि राम्रैसँग जानकार छन्, तर त्यस किसिमका कुनै समस्या आए भने उनीहरूले समस्या पत्ता लगाउँदै कार्यकाल गएको पत्तोसम्म पाउने छैनन्। चुनावी सरकारमा छोटो कार्यकालका लागि आएका मन्त्रीहरूका योजना के छन् त? सरकारमा एकीकृत समाजवादीको नेतृत्व समेत गरिरहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ सबै चुनौती पार गर्न समाजवादीका मन्त्रीहरू सफल रहने दाबी गर्छन्। आफू र आफ्ना मन्त्रीहरूले कतिपय अवस्थामा नयाँ सुरुवात गर्नु परे पनि धेरै हदसम्म पुराना मन्त्रीका कामलाई नै निरन्तरता दिने उनी बताउँछन्। पुराना यो अब भर्खरै चाहिँ नि यहाँबाट बिदा हुनुभएका हाम्रा जो मन्त्री हुनुहुन्छ र त्योभन्दा पनि अगाडि काम गर्नुभएका जो मन्त्रीहरू हुनुहुन्छ र उहाँहरूले अगाडि सारेका राम्रा कामहरू छन् भने त्यसलाई क्यारियन गर्छु। राम्रो कामहरूको हकमा चाहिँ नि क्यारियन हुन्छ र त्यो चाहिँ नि कामहरूलाई हामीले यो चाहिँ नि यो पन्छाउने, यो अरूले गरेका काम हो भनेर चाहिँ नि त्यसलाई गर्न नखोज्ने, त्यस्तो बिल्कुल हुँदैन। त्यस्तै पदभार ग्रहण गर्दै गर्दा शहरी विकास मन्त्री मेटमणि चौधरी पनि नियम कानुनका सीमाभित्र रही तीव्र गतिमा काम गर्ने बताउँछन्। जस्तोसुकै अवस्थामा पनि मन्त्री पदको दुरुपयोग नगर्ने प्रतिबद्धता समेत उनले जनाएका छन्। केही दिन अघि पूर्व मन्त्री रामकुमारी झाँक्रीले शहरी विकास मन्त्रालयमा नयाँ नेतृत्व आयो भने उसले शून्यबाट सुरुवात गर्नुपर्ने प्रतिक्रिया दिएकी थिइन्। चौधरीले आफू पुराना कामलाई पनि निरन्तरता दिने पक्षमा रहेकाले शून्यबाट सुरुवात नगर्नुपर्ने दाबी गरेका छन्। हिरो होन्डाको माइलेज अथवा स्पिड भनेको 45 अथवा 60
किलोमिटर पर आवर हुन्छ भने अर्कोको लगभग 300-400सम्म कुद्न सक्छ। त्यसैले यो 6 महिनाको अवधिमा या 7 महिनाको पिरियडमा मेरो आफ्नो स्पिड इमान्दारितापूर्वक यो जुन यो नेपाल सरकारको जुन पोलिसी सँग नबाजिने गरी अथवा पोलिसीभित्र रहेर मैले मेरो एक्टिभिटीहरूलाई सम्पादन गर्नेछु। एकीकृत समाजवादीबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी शेरबहादुर कुँवरले पाएका छन् भने भवानी खापुङ स्वास्थ्य राज्यमन्त्रीबाट मन्त्रीमा बढुवा भएका छन्। त्यस्तै हिरा केसीलाई स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। पार्टीले तुलनात्मक रूपले आफ्नो निर्वाचन क्षेत्रमा बलियो मानिएका पार्टी नेताहरूलाई चुनाव केन्द्रित रणनीति अन्तर्गत सरकारमा पठाएको हो। नयाँ मन्त्रीहरू पार्टीको उक्त रणनीतिमा कतिको खरो उत्रिन्छन् त्यो भने उनीहरूको काम गराइबाट खुल्दै जानेछ। धेरै मन्त्री परिवर्तन हुने मध्येको एक मानिन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। गठबन्धन सरकार हुँदा पनि उमेश श्रेष्ठदेखि भवानी खापुङसम्मले यस मन्त्रालयको जिम्मेवारी पाएका छन्। 8 महिना जति राज्यमन्त्रीको अनुभव सँगालेका खापुङ मन्त्रीमा बढुवा त भएका छन्, काम कसरी गर्छन् भन्नेमा चाहिँ धेरैले चासोपूर्वक हेरेका छन्। एक रिपोर्ट। सोमबार निवर्तमान स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको विदाई र नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङलाई स्वागत गरिएसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ मन्त्री पाएको छ। सोमबार स्वास्थ्य मन्त्रालयका कर्मचारीले मन्त्री भवानी प्रसाद खापुङ र राज्यमन्त्री हिराचन्द्र केसीलाई स्वागत गरे। सोही कार्यक्रममा निवर्तमान मन्त्री विरोध खतिवड़ालाई विदाई गरेका हुन्। केही दिन र केही महिनाका लागि मात्रै कुनै कार्यालयको जिम्मेवारी सुम्पदा कामको प्रभावकारिताको विषयमा खासै ध्यान गएको छैन। स्वागत र विदाईको मात्रै औपचारिकतामै अल्मलिएको पाइन्छ। केही गर्छौं भनेर आएकाहरूले समेत काम गर्ने समय पाइरहेका छैनन्। यता निवर्तमान स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले आफूले छोटो समयमा स्वास्थ्य क्षेत्रका लागि उल्लेखीय काम गरेको बताए। खोप पनि हामीले अगाडि नै गरायौं। त्योभन्दा 12 देखि 18 वर्षको उमेरको खोप पनि हामीले अन्यलाई लगभग उछिन्ने गरी नै ल्यायौं। त्योभन्दा अर्को कुरो चाहिँ सबभन्दा बढी प्रतिशत हाम्रो जस्तो मुलुकको जनशक्ति अनुसार हामीसँग जे क्षमता छ, जनशक्ति छ, क्षमता भन्दा जनशक्ति भन्छु म, त्यो अनुसारको हाम्रा जुन पर्सेन्टेज खोप लागेका छन् त्यो हामीले आफूले बढाउने भन्दा पनि विश्व स्वास्थ्य संगठनले पनि जिब्रो टोकेको छ। कोभिड महामारीको 2 वर्ष यता मात्रै 4 जना मन्त्री र 2 जना राज्य मन्त्रीले स्वास्थ्य मन्त्रालयका जिम्मेवारी सम्हालिसकेका छन्। निवर्तमान स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले जिम्मेवारी सम्हाल्नु अगाडि तत्कालीन स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले करिब 3 महिना राज्य मन्त्रीको रूपमा जिम्मेवारी सम्हाले। यता विरोध खतिवड़ाले सम्हालेका स्वास्थ्य मन्त्रालयमा सोमबारदेखि खापुङले सम्हालेका छन्। जिम्मेवारी सम्हालेको पहिलो दिन ग्लोबल फन्डको रकम सिधै स्वास्थ्य मन्त्रालय मातहत आउने गरी व्यवस्था मिलाउने निर्णयमा हस्ताक्षर भएको छ। यो निर्णय मन्त्री परिषदले पारित गर्नुपर्ने हुन्छ। खापुङले दूर दराजमा रोग पहिचान गर्न कठिनाई हुने र उपचार नहुने अवस्था अन्त्य गर्न गाउँ गाउँमा स्वास्थ्य शिविर लैजाने विषय आफ्नो प्राथमिकतामा रहेको बताए। उनले क्यान्सर, मुटु, मृगौला जस्ता रोगको उपचारमा विशेष महत्त्व दिने योजना पनि सुनाए। स्वास्थ्य मन्त्रालय र यस अन्तर्गतका निकायहरूबाट जनतालाई पुर्याउने सेवामा एकदम चुस्त दुरुस्तता हुने कुरामा मेरो चाहिँ एकदम पहल कदमी हुनेछ। दोस्रो कुरा, गाउँका दूरदराज हुँदो कयौँ ठाउँमा कतिपय चाहिँ सानातिना रोगका कारणले पनि उपचार नपाएर त्यसको चाहिँ जानकारी नभएर अथवा चाहिँ रोग पत्ता नलागेका कारणले धेरै हस्पिटलमा जान नसकेका कारणले पनि कयौँ बिरामीहरू हुनुहुन्छ। त्यस्ताहरूलाई टार्गेट गरेर गाउँ क्षेत्रमा यो स्वास्थ्य शिविरहरू लैजाने कुरामा पनि अर्को मेरो एउटा महत्त्व हुनेछ। स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ। यसको सुधारका लागि भन्दै नेतृत्व परिवर्तन हुँदा ठूला ठूला योजना ल्याउने गरे पनि स्वास्थ्य क्षेत्रमा तात्विक सुधार हुन सकेको छैन। सरकारी स्वास्थ्य संस्थालाई गरिब विपन्नमुखी बनाउने काम अझै चुनौतीपूर्ण छ। निजी अस्पतालहरूले गरेका स्वास्थ्य अनियमितताका विषयमा सरकारले ध्यान दिन सकेको छैन। नेतृत्व परिवर्तनसँगै स्वास्थ्य क्षेत्रमा पनि देखिने गरी काम गर्नुपर्नेमा धेरैले जोड दिएका छन्।
आर्थिक वर्ष 2079-80 को बजेट तयार पार्दा नै मनपरी गरेको आरोप खेपेका अर्थमन्त्री जनार्दन शर्मा दबावमा छन्। प्रमुख प्रतिपक्ष एमालेले त राजीनामा नै मागेको छ। बजेटका विषयमा संसदमा जवाफ दिने क्रममा एमालेले निरन्तर विरोध गर्दै राजीनामा मागे पनि अर्थमन्त्री भने तसमस भएका छैनन्। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले बजेटका विषयमा उठेका प्रश्नलाई लिएर राजीनामा नदिने बताएका छन्। आर्थिक वर्ष 2079-80 को बजेट तयार पार्दा नै मनपरी गरेको आरोप खेपेका शर्माको प्रमुख प्रतिपक्षी एमालेले राजीनामा मागिरहेको छ। सोमबार पनि राष्ट्रिय सभामा शर्माले जवाफ दिने बेला एमाले सांसदहरूले बैठक बहिष्कार गरेका थिए। बजेट निर्माणका बेला अर्थ मन्त्रालयमा अनाधिकृत मान्छेलाई प्रवेश गराएर करको दर हेरफेर गरेको विषयमा एमाले सांसदहरूले आपत्ति जनाएका थिए। बजेट निर्माण गर्दाखेरि बिचौलियाहरूलाई राखेर बजेट निर्माण गरिँदैछ। यसबाट ठुल्ठुला व्यापारीहरू पोस्ने र सर्वसाधारणलाई चाहिँ कङ्गाल बनाउने यसतर्फ देश गइरहेको अवस्था हामीले महसुस गरेका छौँ। माननीय अर्थमन्त्रीज्यूको राजीनामाको मात्रै कुरा गरेका छौँ, त्यहाँसम्मको मात्रै कुरा गरेका छैनौँ, यसको छानबिनको पनि माग गरेका छौँ। त्यसकारण उहाँले बाटो प्रशस्त गर्नुपर्छ भनेर हामीले भन्यौँ, तर अहिले पनि उहाँ कुर्सीमा बसिराख्नु भएको छ। एमाले सांसदको बहिष्कारकै बीचमा अर्थमन्त्री शर्माले जवाफ दिएका थिए। बजेटमाथिको राष्ट्रिय सभामा जारी छलफलमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै उनले राजीनामा नदिने दोहोर्याएका हुन्। बजेट जनता र देशको पक्षमा ल्याएका कारण केहीलाई अनैतिक लागेको र उनीहरूले राजीनामा मागेको शर्माको आरोप छ। कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन। इतिहासले पुष्टि गर्नेछ, भोलि यो सही र गलत इतिहासले पुष्टि गर्नेछ। त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। करको दर रेट घटाउने र बढाउने कुरा अर्थ मन्त्रालयको क्षेत्राधिकार र नियमित काम भएको भन्दै उनले त्यसको विरोध गर्नुको औचित्य नभएको बताए। करका दर चलाएर उद्योग क्षेत्र, मुलुक र जनतालाई हित गरेको पनि उनले दावी गरे। आफूलाई अनैतिक भन्नेहरूसँग अर्थमन्त्री रुष्ट देखिएका छन्। के अर्थमन्त्रीले बजेट नल्याएर, अर्थमन्त्रीले करको दर रेटलाई घटबड नगरेर अरू के गर्नु पर्थ्यो त? अन्त अर्थमन्त्रीको यो अधिकार क्षेत्रभित्रको कुरा हो। नेपाल सरकार कार्यविभाग नियमले दिएको अधिकारको कुरा हो। त्यसकारणले यसलाई कथा बुनेर अर्कातिर लग्ने भन्दा पनि मैले यो बजेट कार्यान्वयन हुँदै जाँदा लक्ष्य तोकिएको छ, यति प्रतिस्थापन गर्ने, यति गरिबी हटाउने, यति मानव सूचाङ्कको यति वृद्धि गर्ने भनेर तोकिएका आँकडाहरू छन्। तोकिएका आँकडामा यो बजेट कार्यान्वयन हुने क्रमबाट भोलि यो देशको अधिकरणमा आउने परिवर्तन, उत्पादनमा आउने परिवर्तन, प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्नेछन्। शर्माले नयाँ बजेटप्रति आफू जिम्मेवार रहेको र वर्तमान सरकारले यसको पूर्ण अपनत्व लिने बताएका छन्। शर्माले उत्पादनमा आधारित अर्थतन्त्रको विकास, रोजगारी सृजना र गरिबी निवारण, कृषि क्षेत्रको उत्पादन वृद्धि, बाँझो उपभोगविहीन जमिनको पूर्ण रूपमा प्रयोग, मलबिउ तालिम उपलब्ध गराउने र उत्पादित वस्तु सरकारले खरिद गर्ने व्यवस्था गरिएको बताए। बजेटमा आयात प्रतिस्थापन गर्न, निर्यात बढाउने लक्ष्यका साथ प्रोत्साहनको नीति अगाडि सारिएको उल्लेख गर्दै उनले उद्यमशीलताको विकास, ग्रामीण अर्थतन्त्रको विकासका लागि उद्यमशीलताको विकासमा जोड दिएको बताएका छन्। गृहमन्त्री बालकृष्ण खानले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने निर्णयबारे पत्र पठाएको जानकारी गराएका छन्। खानका अनुसार एसपीपीमा आबद्ध नहुने भनी मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाइएको हो। असार 6 गते बसेको मन्त्री परिषद बैठकले एसपीपीमा सहभागी नहुने निर्णय गरेको थियो। सोही दिनको बैठकले अमेरिकी सरकारलाई पत्र लेखेर एसपीपीमा सहभागी नहुने निर्णयको जानकारी गराउने निर्णय पनि गरेको थियो। स्टेट पार्टनरशिप प्रोग्राम अघि नबढाउने निर्णय भएको छ। मान्यजीहरूलाई म जानकारी गराउन चाहन्छु। अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरशिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो र सदनमा पनि यो गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो।
र नेपाल सरकारले मन्त्री परिषदले नै यो स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने कमिटमेन्ट गरेको छ, निर्णय गरेको छ। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत चाहिँ पठाएका छौँ। सरकारले निर्णय गरे पनि अमेरिकालाई पत्र नलेखेको भनी सदनभित्र र बाहिरबाट दबाव परिरहेका बेला सरकारले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई एसपीपीमा आबद्ध नहुने निर्णयबारे जानकारी दिन पत्र पठाएको हो। समग्र मुलुकको कानुन निर्माण गर्ने र जनचासोका विषयमा बहस गरी समस्याको समाधान गर्न नीतिगत निर्णय गर्ने थलो संसद भवन भने 14 वर्षदेखि भाडामा बसिरहेको छ। तर भाडाबाट मुक्त हुन भन्दै संसद भवन निर्माणका लागि 2076 सालदेखि काम सुरु गरेको भए पनि अहिलेसम्म निर्माण कार्य पूरा नहुँदा संसद सचिवालयले भाडा बापत अहिले पनि वार्षिक 15 करोड रुपैयाँ तिरिरहेको छ। एक रिपोर्ट। 2064 सालमा संविधान सभाको निर्वाचनपछि 601 संविधान सभाका सदस्यको बैठक बस्ने थलो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई बनाइयो। सो केन्द्रलाई सुरुको अवस्थामा संसद सचिवालयले वार्षिक रूपमा 8 करोड तिर्ने गरी भाडामा लिएको थियो। तर अहिले बढेर यो रकम 15 करोड पुगेको छ। सरकारले वीरेन्द्र अन्तर्राष्ट्रिय विकास समितिलाई वार्षिक रूपमा 15 करोड रुपियाँ भाडा बापत तिरिरहेको छ। यो रकम वार्षिक रूपमा 10% बढ्ने संसद सचिवालय र समितिबीच सम्झौता भएको छ। परिवर्तित सांसद जुन भनौँ न रिहाब भएर आयो र संविधान सभाको कार्यकालभरि ठुलो सङ्ख्यामा सदस्यहरूको नोमिनेट भएको अवस्था जुन निर्वाचन भएर आएको अवस्था भएको हुनाले यहाँको संसदीय भवन जीर्ण रहेको र यसमा काम गर्न नसक्ने स्थिति भएपछि 2065 सालदेखि नै निरन्तर रूपमा आइसिसीको भवन प्रयोग गरेर भाडामा प्रयोग गरेर सङ्घीय संसद सचिवालयले सङ्घीय संसदको व्यवस्थापन गरिरहेको हो। विगतमा एक सदन थियो व्यवस्थापिका संसद, त्यसले संविधान सभाको पनि काम गर्थ्यो, व्यवस्थापिका पनि काम गर्थ्यो। अब त्यहाँ चाहिँ सुरुमा चाहिँ यसको भाडा कम थियो, भनौँ न 8-9 करोडबाट सुरु भएर अहिले 15 करोड पुगेको छ। यो 15 करोड भनेको वार्षिक हो। अब हामीले त्यो पैसा चाहिँ टोटल कम्प्लेक्समा हुने सबै इन्फ्रास्ट्रक्चरहरूको लागि तिर्छौँ। भाडा बस्नुपर्ने बाध्यतालाई अन्त्य गर्न तत्कालीन सरकारले 2046 साल असोज 16 गते संसदको आफ्नै भवन सिंहदरबार परिसरमा निर्माण गर्न सुरु गरेको थियो। 5 अर्ब 67 करोड रुपियाँको लागतमा निर्माण भइरहेको भवनको 50% काम पूरा भएको शहरी विकास मन्त्रालय अन्तर्गतको विशेष भवन निर्माण आयोजनाले जनाएको छ। जुन पार्लियामेन्ट बिल्डिङ बनिरहेको छ अहिले चाहिँ निर्माणाधीन नै छ। अहिलेसम्म भौतिक प्रगति हेर्ने हो भने करिब 50% भौतिक प्रगति भइसकेको छ। भनेको मतलब त्यहाँ भएको सम्पूर्ण स्ट्रक्चरको काम चाहिँ सम्पन्न भइसकेको छ। वित्तीय प्रगति पनि हाम्रो सरदर 50% चाहिँ भइसकेको छ। तर यस आबको मात्रै हेर्ने हो भने चाहिँ हाम्रो प्रगति अलि धेरै देखिन्छ। 67% भन्न खोजेको यस आबमा जति बजेट विनियोजित भएको थियो त्यसको 67% चाहिँ यो आबोमा चाहिँ हामीले खर्च गरिसकेका छौँ। सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरका 12वटा 4 तले भवन निर्माण कार्य 2079 साल चैत्र 1 गते सम्पन्न गरिसक्नु पर्नेछ। सरकारको आन्तरिक खर्चमा निर्माण भइरहेको संसद भवनमा प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 सहित 335 जनाको एकै पटक बैठक बस्न सक्ने गरी व्यवस्था गरिएको छ। आफ्नै अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न भवन निर्माणपछि संसद भवनको भाडा बापत तिर्ने वार्षिक 15 करोड बढी रुपियाँको भारबाट सरकार मुक्त हुने सरकारी अधिकारीको भनाइ छ। प्राइम टाइम एचडी का लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हेमराज खड्का, काठमाडौँ। प्राइम न्युजमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेमा गलत प्रवृत्ति हावी भएपछि विद्रोह गरेर नयाँ पार्टी गठन गर्नु परेको बताएका छन्। केन्द्रीय परिषदको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेबाट किन विद्रोह गर्नु पर्यो भन्ने विषयमा प्रश्न पारेका हुन्। एमाले अध्यक्ष केपी ओलीले पार्टीलाई दक्षिणपन्थी भाषमा लैजाने गलत बाटो अंगीकार गर्ने र विचारहरूमा विचलन ल्याएको नेपालको आरोप छ। व्यक्तिवाद अहंकारको रूपमा प्रकट भएको र निरङ्कुशमा परिणत भएपछि विद्रोह गर्नु परेको उनले बताए। त्यो पार्टीमा व्यक्तिवादले सिट उठाउन थाल्यो
र त्यो व्यक्तिवाद बिस्तारै अहङ्कारको रूपमा प्रकट भयो र त्यो अहङ्कार शक्ति आर्जन गरिसकेपछि निरङ्कुश हुन पुग्यो। एमाले पार्टी निर्माणका लागि आफूहरूले वर्षौं लगाएर मेहनत गरेको तर ओलीले गलत दिशातर्फ लगेको नेपालको आरोप छ। 2074 सालको चुनावपछि एमाले थप बलियो भए पनि नेतृत्वले जनताको विश्वासमाथि धोका दिएको नेपालले बताए। ओलीले अल्पमतमा परेपछि पार्टी विभाजन गरेको नेपालको आरोप छ। ओलीले नेकपा र एमाले दुवै पार्टी विभाजन गरेपछि आफूहरूले विद्रोह गरेर नयाँ पार्टी जन्माउनु परेको नेपालको जिकिर छ। अलमतमा पर्ने अवस्था भइसकेपछि अलमतलाई म कहिल्यै स्वीकार गर्न सक्दिनँ भन्ने विचार राख्दै उनले एकलौटी रूपमा पार्टीलाई विभाजन गर्ने काम गरे र विभाजनका लागि राज्यका विभिन्न संयन्त्रलाई प्रयोग समेत पनि गरे। नेकपा विभाजित भयो। नेकपा मात्रै होइन, त्यसपछि नेकपा एमालेलाई पनि विभाजित गरियो। अध्यक्ष नेपाली कम्युनिस्ट पार्टी देशभक्त हुनुपर्नेमा ओलीले त्यसको विपरीत काम गरेको बताए। सत्ताको आयु बढाउनका लागि ओलीले देशमाथि कुठाराघात समेत गरेको बताए। एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेसँगै अब सत्ता साझेदार अन्य दलहरूमा पनि त्यसको असर देखिन थालेको छ। जनता समाजवादी पार्टी जसपामा यसले सबैभन्दा धेरै दबाव बढाएको छ। मन्त्री हेरफेरकै विषयले झण्डै फुटको सङ्घारमा पुगेको भनिएको जसपामा पनि त्यस्तै आवाज सुनिन थालेका छन्। एक रिपोर्ट। एकीकृत समाजवादीले मन्त्री हेरफेरको निर्णय गर्दा गठबन्धनमा छलफल नगरेको भन्दै जसपा र माओवादी केन्द्रले आलोचना गरेको थियो। एकीकृत समाजवादीले आफ्ना मन्त्री हेरफेर गर्दा त्यसको असर गठबन्धनका अन्य दलहरूमा समेत पर्ने भएकाले केही दिनका लागि उक्त निर्णय थाती राख्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवले दबाब नै दिएका थिए। पछि कङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड माधव नेपाललाई बजेट पारित नहुँदासम्म आफ्ना पुराना मन्त्रीहरूलाई नै निरन्तरता दिन सहमत गराउन सफल भएका थिए। तर अहिले एकीकृतका मन्त्री फेरिएसँगै गठबन्धनका अन्य दलहरूमा पनि मन्त्री हेरफेरका लागि दबाब आउन थालेको छ। सबैभन्दा छिटो यसको असर जसपामै देखियो। जसपाका सांसदहरू नेतृत्वले मन्त्री हेरफेरको टुङ्गो छिट्टै लगाउनुपर्ने बताउँछन्। अब गरिदिनुपर्छ, पुनर्गठनतिर जानुपर्छ र जो विगतमा भइसकेको छ मन्त्री उहाँलाई बोलाउने 6 महिनाको कुरा थियो, त्यो भइसकेको छ भन्ने कुरा साथीहरूले यो उठाउनु भएको छ र त्यो माइन्डेड दलको अध्यक्षलाई त्यो दिइसकेको अवस्था छ। दलका सदस्यहरूले जे हुन्छ पार्टीको हितमै हुन्छ। मन्त्रीहरू फेरबदल गर्नुपर्छ भने औपचारिक रूपमै सबै मान्यजीहरू भनिसक्नु भएछ, पार्टी अध्यक्षले एवं संसदीय नेताजीलाई भनिसक्नु भएछ। त्यसकारण हाम्रो पार्टी अध्यक्षजीले अब चाहिँ कार्यकारिणी समितिमा छलफल गरिराख्नु भएको छ र कार्यकारिणी समितिमा छलफल गरिसकेपछि भोलिसम्म मलाई लाग्छ कि हाम्रो पार्टीले कुनै न कुनै निचोडमा पुग्छ र भोलि कुनै न कुनै निर्णयमा पुग्छ हाम्रो पार्टी पनि। सत्ता साझेदार माओवादी केन्द्र र नेपाली काङ्ग्रेसमा पनि मन्त्री हेरफेरको आवाज नउठेको होइन। काङ्ग्रेसमा त्यस्तो आवाज निकै मधुरो छ भने त्योभन्दा केही चर्को माओवादीमा छ। तर मन्त्री हेरफेरको विषयले जसपामा भने सामान्य हलचल देखिएको एकीकृत समाजवादीको भन्दा ठुलो भुइँचालो जान सक्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्ता बहिर्गमनसँगै गठबन्धनले सङ्घ तथा प्रदेशमा समेत सरकार निर्माण गर्यो। केन्द्रमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ भने प्रदेशमा गठबन्धन बीच तालमेलको सरकार छ। कुनै प्रदेशमा आधा आधा कार्यकाल गर्ने गरी गठबन्धनका दलले सरकार निर्माणको क्रममा गरेको सहमति कार्यान्वयन नहुँदा अहिले समस्या बढेको छ। एक रिपोर्ट। प्रदेश सरकार बनाउने क्रममा गरिएको आलो पालो गर्ने सहमति कार्यान्वयन नहुँदा गठबन्धनभित्र किचलो देखिन थालेको छ। अन्य प्रदेशमा मात्र होइन, बागमती प्रदेशमा पनि सरकार आलो पालो गर्नेबारे चरम असन्तोष देखिएको छ। बागमती प्रदेशमा नेकपा एमालेका मुख्यमन्त्री डोरमणि पौडेलको सत्ता बहिर्गमनसँगै केही दिन एमालेकी अष्टलक्ष्मी साक्य मुख्यमन्त्री बनिन्। माधव नेपाल गुटमा रहेकी साक्यलाई थामथुम पार्न मुख्यमन्त्रीको पद दिएको थियो।
त्यसपछि एमाले विभाजन भएर एकीकृत समाजवादी बन्यो। 2078 साल कार्तिक 11 गते नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री बने। त्यति बेला नै मुख्यमन्त्रीका दावेदार रहेका काङ्ग्रेस संसदीय दलका नेता इन्द्र बानियाले मुख्यमन्त्री बन्न लबिङ गरेका थिए। तर 6 महिनापछि बानियालाई मुख्यमन्त्री बनाउने र आलोपालो गर्ने भन्दै पाण्डेले प्रस्ताव ल्याएपछि पाण्डे मुख्यमन्त्री बनेका थिए। तर मुख्यमन्त्री बनेको 6 महिना बितिसक्दा पनि पाण्डेले प्रधानमन्त्री देउवाले प्रदेश सरकार बदलिँदैनन् भनेर सुनेको भन्दै पद हस्तान्तरण गर्न अस्वीकार गरिरहेका छन्। बानियाले भने आफूलाई मुख्यमन्त्री बनाउने पाण्डेसँगको लिखित सम्झौता नै सार्वजनिक गरिदिएका छन्। केन्द्रको निर्णय अनुसार प्रदेश सरकार बनेकाले केन्द्रको चाहनामा प्रदेश सरकार रहने कि नरहने भन्ने निर्भर रहेको बागमती प्रदेश सरकारका प्रवक्ता कृष्ण प्रसाद शर्मा खनालको भनाइ छ। सरकार निर्माणका सरकारको नेतृत्व गर्ने सन्दर्भमा पनि केन्द्रबाट भएको हुनाले चाहिँ नि यहाँ म चाहिँ कसैलाई मुख्यमन्त्री बन्न मन लाग्यो होला, कसैलाई कुन मन्त्री बन्न मन लाग्यो होला, कसैलाई छिटो बन्न मन लाग्यो होला, ढिलो बन्न, यसको कुनै अर्थ हुँदैन। केन्द्रीय गठबन्धन जो छ शीर्ष नेताहरूको उहाँले निर्णय गर्ने कुरा हो। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री रहेको बागमती प्रदेशमा पाण्डेले पद छाड्न आनाकानी गरेपछि थप किचलो सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले गठबन्धनको निर्णयमा असर नपर्ने गरी नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले गठबन्धनको निर्णयमा असर नपर्ने गरी बागमती प्रदेश सरकार परिवर्तन गर्न सकिने सङ्केत गरेका छन्। यो गठबन्धनमा जे निर्णय भएको छ त्यो चाहिँ लागू हुन्छ। चाहे त्यो सङ्घीय निर्वाचनमा चुनाव लड्नको निम्ति अब क्षेत्रहरू तोक्ने अथवा चाहिँ सिट बाँडफाँडको कुरा होस्, हिजो स्थानीय चुनावमा पनि हामी गठबन्धनबाटै गएको हो। केही असन्तुष्टि, केही कमी कमजोरी, केही ओभरल्यापिङ चाहिँ भयो, तर पनि गठबन्धनबाटै गएको हो। तर मेरै पाल्पा जिल्ला कुरा गऱ्यौँ हामी गठबन्धनमा पूर्ण सन्तुष्ट छौँ, किन हामीले चाहिँ चाहे अनुसारको सिट बाँडफाँड गरेका थियौँ है। त्यस कारण चाहिँ अब अहिले मुख्यमन्त्रीको सवालमा पनि मैले धेरै कुरा त थाहा पाएको छैन। म त्यो बेलामा चाहिँ सहमति गर्ने ठाउँमा थिइनँ, तर जे सहमति भएको त्यो लागू हुन्छ। बागमती प्रदेश जस्तै लुम्बिनी प्रदेशमा पनि मुख्यमन्त्रीको किचलो छ। एमालेका शङ्कर पोखरेल मुख्यमन्त्रीबाट हटेपछि नेकपा माओवादी केन्द्रका कुलबहादुर केसी मुख्यमन्त्री भए। त्यति बेला पनि काङ्ग्रेससँग भएको केसीपछि वीरेन्द्र कनौडिया मुख्यमन्त्री बन्ने अनौपचारिक सहमति भएको बताइएको थियो। तर अहिले केसीले मुख्यमन्त्री छोड्न नखोजेको भन्दै आलोचना भएको छ। शक्ति, शान, मान तथा मर्यादा तथा पैसाका लागि मन्त्री आकर्षक पद हो। यो पद पाएपछि छाड्न निकै गाह्रो हुने बताइन्छ। यसकै परिणामस्वरूप बागमती प्रदेशमा पनि आलोपालो गर्ने सहमति भए पनि मुख्यमन्त्री पाण्डेले सत्ता छाड्न नसकेको भन्नेहरू पनि छन्। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। देशैभर रासायनिक मलको अभावले किसान चिन्तामा परेका बेला कपिलवस्तुको यशोधरा गाउँपालिकाका किसानले गणेउला पालेर मल उत्पादन गर्न थालेका छन्। यशोधरा गाउँपालिकाको वडा नम्बर 1 को दरकसभा र 2 को भडेहरका किसानहरूले गणेउला पालन गरी ब्ल्याक गोल्डको नामले परिचित भर्मिक मल उत्पादन गर्न थालेका छन्। एक रिपोर्ट। कपिलवस्तुको यशोधरा गाउँपालिका वडा नम्बर 1 को दरकसभा र 2 को भडेहरका किसानहरूले गणेउला पालन गरेर मल उत्पादन गरिरहेका छन्। यस विधि अनुसार भान्साको सड्ने फोहोर, गोबर र कलिला झारपातहरू गणेउलालाई खुवाएर 1 महिनाको अवधिमा भर्मिक कम्पोस्ट मल तयार पारिन्छ। आफ्नो समूहमा आबद्ध किसानलाई दलित सामाजिक विकास केन्द्र नामक संस्थाले गणेउला पालनको प्राविधिक सिप र पालनका लागि आवश्यक पर्ने 1 मिटर चौडाइ र 3 मिटर लम्बाइको पक्की पिट निर्माण गरिदिएको छ। सो पिटमा खन्चुवा जातले परिचित एसिना फेडिटा जातको 3-3 केजी गणेउला पालिएको छ। पिटबाट मासिक रूपमा 2 देखि 3 क्विन्टलसम्म प्राङ्गारिक अर्गानिक मल उत्पादन हुने गर्दछ। दलित सामाजिक विकास संस्था से हम उनके गणेउला मल के हमने बारे में सिखाइन, ले जाके दिखाइन, देखा के बाद में खरीद के हम उनके दिन हमरे घर में घरों बना के दिन। के बाद में हमरे गणेउला मल घास पात ये जो खेत में की निकलत रहा गोबर मिला के हैं हमरे गणेउला मल के खाद बनावा जाता, बना के हैं 1 महीना बाद में तैयार होता है। तैयार होने के बाद में हमरे तरकारी खेती में प्रयोग करा जाता है। अभी बहुत बढ़िया लागत है। डाई यूरिया जो हमन के रासायनिक है ऐसे अच्छा लागत है। गणेउला मल के मतलब प्रचार में शुरुआत करा गया है, ये कुछ बनावा जाता है। अब जो अभी तो कुछ अनुभव रहा भी नहीं किया। बहुत बढ़िया खादिया पूरा जैसे बहुत काम करत है। जरूरत तुरंत आए है कि ज़्यादा कम बेसी ज़्यादा हो जाए तो मतलब कणवा जरूरत नहीं है।
चाहे जितना छोड़ दो तो बढ़िया काम ही करते, एकदम हरियाली राहत है, बराबर हरियाली राहत है। गण्यौला पालेर भर्मी कम्पोस्ट मल बनाउने कार्यले रसायनको प्रयोग नहुँदा वातावरण संरक्षण हुने र फोहोर व्यवस्थापनलाई समेत सहयोग पुग्ने कृषि प्राविधिकहरूको बुझाइ छ। यसले यसको मलले चाहिँ यो ब्ल्याक गोल्डको रूपमा चाहिँ यसले काम गरिरहेको छ, जसले गर्दा बोट बिरुवालाई चाहिँ सबै किसिमको बोट बिरुवालाई चाहिने सूक्ष्म तत्त्वहरू यसले उपलब्ध गराउँछ र साथै यसले बढी हुँदा पनि चाहिँ रासायनिक मलले बढी हुँदा चाहिँ अलि बालीले नोक्सान गर्ने गर्छ र माटोलाई बिगार्ने गर्छ भने यसले बढी भए पनि चाहिँ माटोलाई नबिगारिकन बोट बिरुवालाई चाहिने सबै किसिमको तत्त्वहरू यसले उपलब्ध गराइ चाहिँ माटोलाई सुधार गर्नुको साथै उत्पादनलाई बढाउने काम यसले गरिरहेछ। रासायनिक मलको वर्षेनी अभावका बेला संस्थाले जीवन सुधार परियोजनाका विभिन्न काम गरिरहेको दलित सामाजिक विकास केन्द्रका कर्मचारी बताउँछन्। गण्यौला पालन गरी मल बनाउने कार्यले फोहोर व्यवस्थापन, वातावरण संरक्षण, कृषि उत्पादनमा वृद्धि ल्याउन सहयोग पुग्ने विश्वास गरिएको छ। गण्यौला खास गरी हामीले यो अहिले नेपालमा प्रत्येक वर्ष पनि रासायनिक मलको अभाव र त्यसपछि यो वातावरणलाई पनि अलिकति सहयोग गर्ने किसिमको वातावरण मैत्री प्रविधि भएको कारणले गर्दा यसलाई हामीले यो परियोजनाको विभिन्न समूहहरूमा यसलाई प्रदर्शनको रूपमा अहिले स्थापना गरेको छौँ र त्यसबाट किसानहरूले घरबाट निस्केका जुन गल्ने किसिमका फोहोर वस्तुहरू, सडे गलेका तरकारीहरूलाई पनि हामीले त्यही भर्मी कम्पोस्टमा राखेर गडौलाहरूलाई पनि एक किसिमको पालन गरिरहेको छ। देशैभर मल अभावको अवस्थालाई मध्यनजर गरी स्वदेशमै प्राङ्गारिक मल उत्पादन गर्नु अहिलेको आवश्यकता पनि हो। प्राइम एचडीका लागि कपिल वस्तुबाट अनिल कुमार मालीको रिपोर्ट। प्रतिनिधि सभाको चुनावमा स्वतन्त्र रूपमा उम्मेदवारी दिने तयारी गरेकाहरूले असार 18 गते राष्ट्रिय भेलाको आयोजना गर्ने भएका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै असार 18 गते स्वतन्त्र उम्मेदवारहरूको भेला गर्ने जानकारी दिइएको हो। स्वतन्त्र उम्मेदवारहरूले राष्ट्रिय भेलामा देशभरका स्वतन्त्र उम्मेदवारी दिने व्यक्तिहरूलाई उपस्थितिका लागि आह्वान गरेका छन्। राष्ट्रिय भेलालाई संयुक्त विशेष भेलाको नाम दिने र उक्त विशेष भेलाले बृहत राष्ट्रिय भेलाको मिति र कार्यक्रम तोक्ने जनाइएको छ। स्वतन्त्र अभियानकर्ता हरिशरण लामिछानेले नेपालको राजनीतिमा देखिएका कमी कमजोरी, चुनौती र विकृतिलाई चिरेर स्पष्ट सोच र दृष्टिकोण भएका गैर राजनीतिक व्यक्तिहरू राजनीतिमा प्रवेश गर्नु सुखद पक्ष भएको बताए। नेपालको राजनीतिमा एउटा नयाँ किसिमको प्रयोग नै भइरहेछ, नयाँ किसिमको चाहिँ वातावरण र अहिले नेपालको राजनीतिमा देखिएका कमी कमजोरी, चुनौती र विकृतिहरूलाई चिरेर एउटा स्पष्ट सोच र दृष्टिकोणका साथ गैर राजनीतिक व्यक्तिहरूको एउटा समूह नेपालमा गठन हुनु निश्चय पनि एउटा सुखद पक्ष हो। स्वतन्त्र राजनीतिज्ञ सुमन सायमीले स्थानीय तहको निर्वाचनमा आफूले सम्मानजनक मत पाएको उल्लेख गर्दै राष्ट्रिय भेला मार्फत मङ्सिरमा हुने प्रदेश र सङ्घको चुनावमा कसरी अघि बढ्ने भन्ने विषयमा छलफल गरिने जानकारी दिए। स्वतन्त्र अभियानकर्ता दिनेश सुवेदीले निष्पक्ष, निडर, जहिले पनि निर्भीक, सत्य र न्यायको पक्षमा लड्ने, सहीलाई सही र गलतलाई गलत भन्ने देशभरिको जमातलाई स्वतन्त्रको रूपमा हेरिने बताएका छन्। न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। पछिल्लो समय नेपालको बजारमा पनि थुप्रै जनस्वास्थ्यमा गम्भीर असर पर्ने इनर्जी ड्रिङ्क्सको व्यापार भइरहेको छ। सरकारले प्रतिबन्ध लगाएका इनर्जी ड्रिङ्क्सको व्यापार खुलेआम भइरहेको छ, तर अनुगमन गर्ने निकाय चुपचाप छन्। बन्द गरिएको इनर्जी ड्रिङ्क्स कसरी आयात र बिक्री भइरहेको छ त? हेरौँ यो रिपोर्ट। तपाईहरूलाई थकाइ लाग्दा, अल्छी लाग्यो भने के पिउनुहुन्छ? अनि शरीरमा ऊर्जा वा शक्ति बढाउन के पिउनुहुन्छ? यी तीनवटै प्रश्नको जवाब आउँछ कि रेडबुल कि अन्य कुनै इनर्जी ड्रिङ्क्स। तर अब होसियार हुनुहोस्, नपिउनुहोस् रेडबुल अनि रेडबुल जस्तै अन्य आयातित इनर्जी ड्रिङ्क्स। यदि तपाईँ स्वादिलो मानेर यस्ता ड्रिङ्क्सहरू पिउँदै हुनुहुन्छ भने मुटु रोग, चिनी रोग, मृगौला लगायतका थुप्रै जटिल रोगहरूको शिकार बन्दै हुनुहुन्छ।
यस्ता इनर्जी ड्रिङ्क्समा मिसाइने क्याफिनले बच्चाहरूको अझै विकसशील हृदय र स्नायु प्रणालीमा गम्भीर असर पार्छ। अझ यी पेयहरू मदिरासँग मिसिएपछि त झनै खतरनाक विष बन्छन्, जुन गल्ती वयस्क युवा युवतीहरूले गर्दै आएका छन्। हुन त यस्ता इनर्जी ड्रिङ्क्समै लेखिएको छ बालबालिका, गर्भवती महिला, मुटुरोगी, मधुमेह, उच्च रक्तचाप भएकाले सेवन नगर्नुहोस्। हो, उत्पादन गर्ने कम्पनीले नै सेवन नगर्नुहोस् भनिरहेको वस्तु हामीले अल्छी लाग्यो कि पिउने गरेका छौँ। कम्पनीले नै सचेत गराएको यो विवरण एकपटक हेर्नुहोस्। हाल नेपाली बजारमा आएका इनर्जी ड्रिङ्क्स मध्ये रेडबुल सबैभन्दा बढी बिक्री हुने इनर्जी ड्रिङ्क्स हो। इनर्जी ड्रिङ्क्स आयात रोकेको 3 वर्ष पुग्दा समेत बजारमा एप्पल एक्स, म्याक्स टाइगर, एक्स्ट्रा प्राण फुड्स ड्रिङ्क्स, मोटोन, चाब्बा, जिन्जर अली भनेर बेचिने सेरेने, चुपिज, क्याबिन्स रबडी, ब्रिडबिक, वाइड्स लेबनेट, बदाम जुस, मानिया इनर्जी ड्रिङ्क्स, सेलरिड्स लगायतका थुप्रै विदेशी ब्रान्डका इनर्जी ड्रिङ्क्स छ्यापछ्याप्ती पाइने गरेका छन्। हामीले मिठो स्वाद मानेर पिउने यस्ता ड्रिङ्क्सहरू मानव शरीरका लागि मन्द बिस्ने हुन्। शक्तिवर्धक र शरीरलाई ऊर्जा मिल्ने भन्दै यिनै हानिकारक इनर्जी ड्रिङ्क्स मिठो मानी हामीले सेवन गरिरहेका छौँ। विदेशमा उत्पादन भएर आउने वा स्वदेशमै उत्पादित हुने इनर्जी ड्रिङ्क्सको केमिकल नै गुणस्तरहीन भए नभएको यकिन कहीँ कतैबाट भएको छैन। यस्ता ड्रिङ्क्समा पानी, चिनी, क्याफिन, केही भिटामिन, खनिजहरू बाहेक गैर पौष्टिक उत्तेजक तत्त्वहरू जस्तै ग्यारेन्टा, टारिन र जिन्सेक बग जस्ता केमिकल मिसाइएको हुन्छ, जुन तपाईँ हाम्रो स्वास्थ्यका लागि हानिकारक छन्। यो सुन्नुहोस्। कुनै पनि इनर्जी ड्रिङ्कहरूमा चाहिँ के हुन्छ भने अलिकता यस्तो किसिमको तत्त्वहरू मिसाएको हुन्छ, त्यसले चाहिँ एकछिनमा मस्तिष्कलाई चाहिँ एकछिन ताजा गराएको जस्तो अनुभव हुन्छ, तर यो प्रयोग गर्दाखेरि यसले शरीरमा असाध्यै नराम्रो हानि पर्छ। बजारको माग अनुसार स्वदेशमै उद्योग खोल्न प्रोत्साहन गर्ने भन्दै सरकारले इनर्जी ड्रिङ्क्स आयातमा प्रतिबन्ध लगाएको 3 वर्ष पुगेको छ। तर यो बीचमा यस्ता ड्रिङ्क्सहरू आवश्यक हुन् वा हानिकारक भन्ने बारेमा उत्पादक र सरकारी तर्फबाट कुनै अध्ययन अनुसन्धान हुन सकेको छैन। आयातित हुन् वा स्वदेशमै उत्पादन भएका इनर्जी ड्रिङ्क्स जहाँ प्रतिबन्ध लगाएको रसायनहरू क्याफिन फ्लेभर सिन्थेटिक नै बढी प्रयोग भइरहेको छ। सारा नेपालीलाई थाहा छ कि आयातमा प्रतिबन्ध लगाएको छ विलासिता वस्तुको, अनि बजारमा विलासिता वस्तुको कम छ। तपाईँ कुन चाहिँ रक्सी खानुहुन्छ, प्रत्येक बजारमा तपाईँले 10,000-20,000 हजार पर्ने रक्सी पाउनुहुन्छ, तपाईँ क्रिम पाउनुहुन्छ, तपाईँलाई के चाहियो सबै थोक तपाईँ पाउनुहुन्छ। शरीरलाई तत्कालै तन्दुरुस्त बनाउन प्रयोग गरिने विभिन्न प्रकारका पेय पदार्थले मानव स्वास्थ्यमा निकै ठुलो नकारात्मक असर पार्ने विभिन्न अध्ययनहरूले देखाए पनि नेपाली उपभोक्ताहरू खासै सचेत भएको देखिँदैन। दैनिक 250 मिलिलिटर भन्दा बढी रेडबुल वा अन्य इनर्जी ड्रिङ्क्स सेवन गरेमा मुटु रोगको खतरा बढ्ने, इनर्जी ड्रिङ्क्समा उच्च चिनीको मात्रा मिसाइका कारण चिनी रोग अर्थात् मधुमेहको समस्या बढ्ने, ड्रिङ्क्समा मिसाइने क्याफिनले उच्च रक्तचापको खतरा, अत्यधिक टाउको दुखाइ, माइग्रेसन, शरीर काप्ने, निन्द्रामा समस्या, मानसिक समस्या, वाकवाकी, डिप्रेसन, दाँत लगायतका धेरै समस्या उत्पन्न गराउने भए पनि यसको आयात उत्पादन रोकेर सबैलाई सुरक्षित बनाउन सरकार गम्भीर देखिएको छैन। अब इन्टरनेसनल न्यूज। रुसको आक्रमणबाट ठूलो क्षति बेहोरिरहेको युक्रेनलाई थप सहयोग गर्न G7 समूह प्रतिबद्ध देखिएको छ। बैठकमा अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सुरुदेखि नै नेटो र G7 राष्ट्रहरू विभाजित होउन् भन्ने कामना गरिरहेको भए पनि त्यसो नहुने बताएका छन्। बाइडेनको भनाइलाई समर्थन गर्दै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कुनै पनि नेताहरू नथाक्न अपील गरेका छन्। G7 राष्ट्रको सोमबारको बैठकले युक्रेनलाई थप आर्थिक तथा अन्य सहयोग गर्ने आकलन गरिएको छ। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भने प्रभावकारी ढङ्गमा सहयोग उपलब्ध नगराउँदा रुसले युक्रेनमा थप क्षति गरिरहेको टिप्पणी गरेका छन्। G7 राष्ट्रले युक्रेनमा थप के कस्तो सहयोग गर्दैछन् भन्ने सार्वजनिक भइ नसके तापनि अमेरिकाले भने युक्रेनलाई अत्याधुनिक एन्टी एयर मिसाइल सिस्टम सहयोग गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले दाबी गरेको छ। अमेरिकाले युक्रेनलाई प्रदान गर्न लागेको उक्त प्रणाली अमेरिका
आफैले व्हाइट हाउस र वाशिंगटन डीसीको वरपरको संवेदनशील वायु क्षेत्रको सुरक्षा गर्न प्रयोग गर्दै आएको छ। हाल जर्मनमा G7 राष्ट्रहरूको बैठक भइरहेको छ। उक्त बैठकको मुख्य एजेन्डा नै युक्रेनलाई गरिने थप सहयोग रहेको बताइएको छ। शिखर सम्मेलनमा राष्ट्रपति जेलेन्स्कीको सम्बोधनपछि नेताहरूले युक्रेनलाई निरन्तर समर्थन गर्ने बाचा गर्दै संयुक्त वक्तव्य जारी गरेका छन्। वक्तव्यमा आर्थिक, मानवीय, सैन्य र कूटनीतिक सहयोग जारी राख्ने र युक्रेनको साथमा उभिने बताएका छन्। अब स्पोर्ट्स न्यूज। एसीसी महिला टी20 च्याम्पियनशिप खेलेर नेपाली महिला क्रिकेट टिम स्वदेश फर्किएको छ। च्याम्पियनशिपमा सेमिफाइनलबाटै बाहिरिएको टोली सोमबार बिहान स्वदेश फर्किएको हो। युएई विरुद्ध सेमिफाइनलमा उत्कृष्ट बलिङ गरे पनि वर्षा बाधक बन्दा खेल रद्द भएपछि नेपाल एसिया कप महिला टी20 क्रिकेट खेल्नबाट वञ्चित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रशिक्षक जगत टमाटाले लक्ष्यको मुखमै पुगेर बाहिरिनु परेकोमा दुःख व्यक्त गरे। समग्रमा नेपालको प्रदर्शन राम्रो भए पनि वर्षाका कारण नेपाल अभागी साबित भएको टमाटाको भनाइ छ। अबका दिनमा थप मेहनत गरेर टिमलाई बलियो बनाउने उनको प्रतिबद्धता छ। एकदमै नजिक भएकोले चाहिँ हामी म्याक्सिमम म्याच खेलाउन सक्छौँ। एज अ थाइल्यान्डसँग पनि एउटा रिलेसन बिल्डअप गरेर चाहिँ त्यो म्याच खेल्न सक्छौँ होइन। यस्तो कुराहरूमा हामीले बढी फोकस गऱ्यौँ भने चाहिँ हामीले चाहिँ राम्रो चाहिँ हुन सक्छौँ कि न्यू हाम्रो प्लेयरहरू पनि चाहिँ अब आउँदैछन् सबै भनौँ न। अब हाम्रो मिस एउटा चाहिँ भनौँ लेग स्पिनर हामीसँग मिस भयो, अर्को चाहिँ 19 को प्लेयर्सको चाहिँ इन्जुरीको के अरे अपरेसनको कारणले हामीले त्यसलाई चाहिँ उ गरेनौँ। सो त्यस्तो प्लेयरहरू हामीसँग छ अब। सो अब एटलिस्ट हामीले भनौँ न एक्सपोजरको जरिए एक्सपोजर हामीले दिनु सक्यौँ भनेपछि राम्रो 2 वर्षमा धेरै माथि पुग्न सक्छौँ। नेपाली टिमकी कप्तान रुबिना छेत्रीले वर्षाको कारण युएईसँगको खेल रद्द हुँदा धेरै घाटा लागेको बताइन्। युएई जस्तो बलियो टिमलाई 80 रनमै अल आउट गरेपछि खेल आफूहरूले जित्ने अपेक्षा गरेको, तर वर्षाले खेल्न नपाएपछि बाहिरिनु परेको छेत्रीले बताइन्। पानी परेको भनेर पनि थाहा थिएन होइन, तर वेन वी रियलाइज कि अब पानी परेको रहेछ अनि त्यो पानीको जब भार बढ्दै गयो अनि टाइम रेस्ट्रिक्सन यतिमा यति भनेर तल हुँदै गयो, त्यस पछाडि चाहिँ वी फेल्ट अलिकति डाउन। अनि त्यही अब जितेको म्याच नखेलिकन आउनु पर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै धेरै नराम्रो फिल भयो। समूह बीमा रहेको नेपाल उपविजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको थियो। नेपाल सामु एसिया कपमा स्थान बनाउने सुनौलो अवसर थियो। प्रतियोगिताको विजेता र उपविजेता एसिया कपका लागि छनौट हुने प्रावधान भएकोले नेपाल फाइनल प्रवेश गरेको भए एसिया कपमा छनौट हुन सक्थ्यो। तर नेपाल वर्षा बाधक हुँदा सेमिफाइनलबाट अगाडि बढ्न असफल भएको हो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स पुनः एकपटक। एकीकृत समाजवादीबाट मन्त्री बनेकाहरूले सम्हाले जिम्मेवारी, क्षमताले भ्याएसम्म नतिजा निकाल्ने प्रतिबद्धता, चुनौतीको चाङ, केही मन्त्रीले गरे नयाँ निर्णय। चौतर्फी आलोचना हुँदा पनि टसको मस छैनन् अर्थमन्त्री शर्मा। राष्ट्रिय सभामा जवाफ दिने बेलामा एमाले सांसदले गरे बहिष्कार, मन्त्री भन्छन् राजीनामा दिने कुरै छैन। चौध वर्षदेखि संसद बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भाडाको भवनमा वार्षिक 15 करोड भन्दा बढी भाडा मात्रै, नयाँ भवन निर्माण पनि सुस्त गतिमा, निरीह बन्दै राज्य। देशैभर रासायनिक मलको अभाव, कपिल वस्तुको यशोधरा गाउँपालिकाका किसानले गणेउला पालेर गरे मल उत्पादन, वातावरण संरक्षण र फोहोर व्यवस्थापन सहज। बजारमा छ्यापछ्याप्ती आयातित प्रतिबन्धित इनर्जी ड्रिङ्क्स, राज्यसँगै उपभोक्तालाई मार, मिठो स्वादमा लोभिँदै युवा पुस्ता, जनस्वास्थ्यमा गम्भीर खेलवाड। रुसको आक्रमणबाट ठूलो क्षति बेहोरिरहेको युक्रेनलाई थप सहयोग गर्न G7 समूह प्रतिबद्ध, प्रभावकारी सहयोग नपाउँदा धेरै क्षति भएको जेलेन्स्कीको गुनासो। र एसीसी महिला टी20 च्याम्पियनशिप खेलेर महिला क्रिकेट टिम स्वदेश फिर्ता, अबका दिनमा थप मेहनत गरेर बलियो बनाउने प्रशिक्षकको प्रतिबद्धता।
प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।